बहानाले भेटायो, हेरुन्जेलको सम्झना छुटे पछि बिर्सना, जिन्दगानी दर्पण छाया। निकै मिठो सुर त मेरो पनि राम्रो लाग्यो, मेरो चाहिँ अत्यन्तै राम्रो लाग्यो है। अघिदेखि सोध्न चाहेको एउटा क्वेसन सोध्छु ल नानी, हेर्नुहोस् न यो उहाँ होइन होइन उहाँको नङ हेर्नुहोस् त कति लामो हो यो, कति महिनाको नङ हो हजुरको यो? यो महिना त मैले त्यति काउन्ट गरेको छैन होइन, तर रेगुलर हुन्छ त्यसैले भन्दा लामो भयो नि, वर्ल्ड रेकर्डको लागि हो क्या? भागी नै उपानेको दारी जतिको चाहिँ अलि छैन जस्तो लाग्छ मलाई। भाग्य नै पनि गायक बन्छ क्या? आखुम है है है, आखुम है है है, कोही छैन संसारमै तिमी छस्। बिगार्नु भयो। आखुम है है है, अखुम है है है, कोही छैन संसारमै, कोही छैन संसारमै तिमी जस्ती राम्री, कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै तिमी जस्ती राम्री, कोही छैन संसारमै। आज टङ्क बुढादेखि दाइले कुट्नुहुन्छ होला दाइ, अब यस्तै हो मैले कसैलाई कोही छैन तिमी जस्ती राम्री कोही छैन संसारमै चाहिँ भनेको छ कि छैन? आमा जस्ती राम्री कोही छैन संसारमै, आमालाई त भनेछु नि। तिम्रै लागि हो नि साइला यो जीवन सारानी, फुल फुल्यो डालीमा ढलमाला, लाइदेऊ माया नगर अलमाला। ठुलो हात भनेको त दर्शकै हो, सबै कलाकारदेखि लिएर हरेक चिजमा जुन चाहिँ अडियन्सको पावर जति चाहिँ हामी कसैको पनि हुँदैन, चाहे राजनीतिमा होस्, चाहे कलाकारितामा होस्, चाहे जेमा होस् है, जेमा पनि दर्शकलाई चाहिँ भगवान् मानेर काम गर्ने हो भने त्यसमा असफलता भन्ने छँदै छैन। त्यस कारणले नानीको पनि सबैभन्दा ठुलो पावर भनेकै दर्शक हो। म एउटा कुरा सोध्न चाहन्छु, भाग्य नेपाललाई नै सोधौँ, तपाईँले त धेरै खाले प्रतिभाहरू लिएर आउनुभयो बहिनी, जस्तो गीत गाउनेदेखि लिएर होइन विभिन्न क्षमता भएका, यो जस्तो एक समय भाइरल हुने र पछि हराउने प्रविधि धेरैजना त्यस्तो देखिएको छ, त्यो चाहिँ खास कारण के होला, कस्तो हुन्छ भने? हुन्छ ए यसो चाहिँ होइन, ल क्यामेरामा फ्रेम सेम मिलाउनु है त, म गाउँदै नानीले है त, मलाई आउँदैन गाउनु, सघाउनु पऱ्यो है, मलाई त कहाँ आउँछ त। मलाई आँखीको परेलीमा गाजल लाउन मन लाग्छ, किनिदेऊ न साइला दाइ, मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुभएका, स्वदेश अनि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ अनलाइन मार्फतबाट तपाईँहरूको मोबाइलमा बेलुका गरेर युट्युब हेर्नुहुन्छ, बिहान युट्युब हेर्नुहुन्छ भने अब यहाँहरूको फोकस चाहिँ फोकस नेपाल च्यानलमा पनि होस् है। यहाँहरूले आजको यो भिडियो हेरिसकेपछि फोकस नेपाललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेललाई दबाइदिनु होला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई, म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म दाङको लमहीमा आएको छु। पछिल्लो समय सामाजिक सञ्जाल युट्युब फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएकी नवगायिका विशाखा साईको घरसम्म आएको छु। म मात्रै छैन, यति बेला काठमाडौँदेखि सर्वाधिक सफल युट्युबर समाजसेवी पत्रकार भाग्य नेउपाने पनि मसँगै हुनुहुन्छ। के कारण आउनुभयो भाग्य नेउपाने विशाखा साईलाई भेट्न, के कारण आउनुभयो दाङसम्म, उहाँका विशेष भिडियोहरूमध्ये यो भिडियो किन पर्यो, यिनै परिवेशमा कुराकानी गर्नेछौँ र विशाखाको स्वरमा मिठा मिठा गीतहरू सुन्नेछौँ। यति बेला म स्वागत गर्नतर्फ लाग्छु, दुवैजनालाई हार्दिक स्वागत छ। नमस्कार सबैलाई। यता भाग्य नेउपानेबाट सुरु गरौँ, के छ खबर? लेडिज फर्स्ट हो नि बहिनीलाई सुरुवातमा, तपाईँ यहाँसम्म आउनुभयो नि त होइन, विशेष त एकदमै ठिक छ सबै, तपाईँको? मेरो पनि एकदम ठिक छ। विशाखाको के छ, पछिल्लो दिनचर्या कसरी बितिरहेको छ? पछिल्लो दिन एकदमै राम्रो बितिरहेको छ, इन्टरभ्यू
इन्टरभ्यू त रेगुलर छ होइन त, के गाह्रो भएको छैन? एकदम जस्तो अब दिनदिनै तपाईँको त 5-7 इन्टरभ्यू पर्छ भन्दै हुनुहुन्थ्यो होइन, दिनदिनै यसरी गाइरहँदा अब एउटै इन्टरभ्यूमा 8-10 गीतहरू गाइरहँदा गाह्रो भएको छैन? छैन भएको, एकदम। अनि के कस्तो छ अब धेरै दिइरहँदा त कसैलाई अलिकति झर्को लाग्ने होइन, झन्झट लाग्ने त्यस्तो हुन्छ नि त, तपाईँलाई त्यस्तो चाहिँ भएको छ कि छैन? एकदम खुसी हुनुहुन्छ जे होस्। यता म भाग्य नै उपानेतर्फ लाग्छु। पछिल्लो समय सबैजनाले मन पराउनु भएका सबै नेपालीले चिन्नुहुने, प्राय सबै नेपालीले चिन्नुहुन्छ तपाईँको त विशेष विशेष भिडियोहरू मात्रै आउँछन् भन्छन् तात्तातो खबरमा होइन, अब विशाखाको भिडियोहरू पनि आइरहेको छ, के कारणले तपाईँलाई विशेष लाग्यो विशाखा चाहिँ? विशेष अब नानीको स्वर नै हो है, पब्लिकको चोइसमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हामी दर्शकको लागि नै हो म्याक्सिमम्, उहाँको लागि अवसर हुन्छ नि, दर्शकको लागि पनि उहाँ जस्तो कला पाउनु अवसर हो है, किनभने यति राम्रो स्वरलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ काठमाडौँदेखि दाङसम्म आएको हो, उहाँकै सपोर्टको लागि र अन्य भिडियोहरू पनि यहाँबाट हुन्छन् होइन, विशेष चाहिँ बहिनीको लागि पनि केही होस् होइन, सङ्गीतप्रति उहाँको लागि चाहिँ सपोर्ट भनौँ न, हामी त त्यही त हो, सपोर्ट गर्नकै लागि आएको हो, अत्यन्तै राम्रो स्वर छ, सोही अनुसार दर्शकले पनि रुचाइदिनु भएको छ, एकदमै खुसीको कुरा हो यो त है, एकदम। तात्तातो खबरमा आउने भिडियोहरू प्राय विशेष हुन्छ भन्नुहुन्छ धेरैजना नेपालीले, एकदम विशेष विशेष भिडियो आउँछ, भाग्य नेपालीले विशेष विशेष भिडियो लिनुहुन्छ भन्नुहुन्छ होइन, तपाईँलाई चाहिँ विशेष उहाँको स्वरै मन परेर चाहिँ काठमाडौँदेखि यहाँसम्म आउनुभएको हो? स्वर एकदमै एकदमै राम्रो लाग्यो है, अब विशेष त अब उहाँको पब्लिकले लिएको जुन सकारात्मक सोच क्या, नानीको भिडियो चाहिँ अरू मिडियामा आइसकेपछि मलाई पनि धेरैले भन्नुभयो कि तात्तातो खबरमा हामी यो भिडियोको अपेक्षामा छौँ, हरेक कामहरू हामी पब्लिककै लागि गर्छौँ, अडियन्सकै लागि गर्छौँ, त्यसको लागि पनि मैले ल्याउनुपर्छ जस्तो लाग्यो मेरो। अब पछिल्लो समय त सङ्गीतमा लाग्नुभएकोहरूलाई चाहिँ विशेष गरी अब बहिनी जस्ता हिडन ट्यालेन्टहरू हुन्छ नि गाउँ गाउँमा, त्यस्तोहरूलाई चाहिँ ल्याउने हाम्रो त कामै हो सुरुवातदेखि नै होइन, मैले बहिनीको छुट्याएँ भने मलाई पाप लाग्छ है, ए बहिनीभन्दा अगाडि भाइरल हुनुभएको समीक्षा अधिकारी पोखराको, उहाँको मेरो हेर्नु न यति बिजी भएर छुट्यो, एकदमै क्षमाप्रार्थी छु, अब उहाँको पनि अब चाँडै लिन्छु होला, तर बहिनीलाई पनि छुट्याएँ भने त म आत्मसन्तुष्टि चाहिँ हुन्न भनेर तात्तातै आइपुगेको छु होइन, एकदम एकदम। तपाईँ उहाँदेखि आउनुभयो, पक्कै केही देखेरै केही प्रतिभा विशाखामा छ है, भित्रदेखि केही गर्न सक्ने, पछि नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नाम विशाखा साई भनेर आउन सक्छ भन्ने एउटा चाहना स्वरूप तपाईँ यहाँसम्म आउनुभयो। अब विशाखाको गीत सुनौ, भाग्य नै उपानेको चोइसमा कुन गीत चाहिँ बेस्ट लाग्ला त विशाखाले गाउँदा? हामी यहाँ लोकल ठाउँमा छौँ है, दाङमा छौँ, भाग्य नै उपानेको चोइसमा भन्दा नि यहाँ तिनैजनाले गाउने सुरुमा, म मुख हल्ला यस्तो गर्छु, शक्तिले नि अलिअलि गीत गाउँछ, कहाँ गए जुरेली, एकदम है लोकदोहोरी, किनकि पछिल्लो समय दोहोरी अत्यन्तै राम्रो भएको छ, पहिले चाहिँ आधुनिक गीतहरू पप गीतहरू मात्रै युट्युबमा जान्थ्यो भने अहिले सालको पात, कहाँ गए जुरेली लगायतका गीतहरूले दर्शकको मन जितेको छ, हाम्रो लोक भाका लोकदोरी भनेको हाम्रो भाका हो, एकदम एकदम सुन्नै पर्छ यो, अनि अन्य गीत सुन्नुपर्छ है नानी, एकदम ल सुरु गरौँ, यता विशाखाकैबाट सुरु गरौँ, हामी चाहिँ पछि आउँछौँ है त, हुन्छ हुन्छ ल ओके। मेरो माया झालमला हिउ चलेको हिउ छै, मेरो माया झालमला हिउ चलेको हिउ छै, जिन्दगी नै धितो राखी मुठ पचो देउ जाई, ढाटे भमरी जम कहाँ गयो जुरेली, किन गीत गाउँदैन तिम्रो जस्तै माया त लालुमै, किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली, किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै, किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालुमै, किन होला कसैको लाउँदैन। अनि थोरै चाहिँ भाग्य नै उपानेको स्वरमा मात्रै सुन्नु पर्यो, कस्तो स्थायी मात्रै भए पनि हुन्छ, कहाँ गयो जुरेलदेखि मात्रै भए नि हुन्छ, कस्तो चाहिँ सुनिँदो रहेछ भाग्य नै उपानेले गाउँदा, अरू गीत आधुनिक गीत यसो सन्दीप नेउपानेले नि गाउनु भएको छ, नेउपाने नेउपाने हो, भाग्य नेउपानेले गायो भने एउटै होइन, यसो भाइको गीत अलिकति बिग्रियो पनि केही फरक पर्दैन, तर कस्तो चाहिँ स्पेसल्ली त अब भाग्य नेउपानेले अब गीत त गाउनु अहिले यसो थाहा छ होइन, यसो गर माइक ताने बोल्छु ल, अहिले आधुनिक गाउँछु है त, डोरी त्यति धेरै गाउँछ ल, ठिकै छ त्यो पनि केही भएन होइन, गा अलिअलि गुनगुनाउनुहुन्छ त्यो चाहिँ मलाई थाहा छ होइन। विशाखाको पढाइ चाहिँ के भइरहेको छ, जस्तो तपाईँलाई त धेरै डिस्टर्ब पनि भइरहेको होला होइन, अब पछिल्लो समय इन्टरभ्यूहरू एकदमै रेगुलर दिइरहनु भएको छ, दिनै जस्तो तपाईँको भिडियोहरू युट्युबमा देख्न पाइन्छ,
पढाइ चाहिँ के हुँदैछ त तपाईँको? जस्तो अब पछिल्लो समय इन्टरभ्युअरले अलिकति अप्ठ्यारो पनि पारिरहेको होला होइन, अब स्कुल पनि रेगुलर हुनुहुन्न होला, के गर्नुहुन्छ त्यति त्यस्तो अवस्थामा चाहिँ? अब भन्नुपर्दा अहिले अब जहाँ जहाँ हुनु लागेको छ केही दिनको लागि भनौँ न, अब जस्तो इन्टरभ्यू दिँदैन होला, अब ग्याप राख्ने सोच, अब जे होस् ग्याप राखेर चाहिँ अब एक्जामतिर पढाइतिर फोकस गर्नुहुन्छ। मैले सरसँग पनि बुझेको थिएँ स्कुलतिर पनि एक्स्ट्रा क्लासहरू पनि दिने गर्नु पर्ला विशाखालाई, अब उसको पढाइहरू केही डिस्टर्ब भयो भने त्यसरी भए पनि म्यानेज गर्नुपर्ला भन्दै हुनुहुन्थ्यो, सरहरूले पनि त्यो म्यानेज गर्नुहुन्छ होला, केही छैन। अब हामी गीतै सुनौँ है, एक दुईवटा गीत सुनौँ, त्यो मिठो होला, दर्शकले कति बेला विशाखाले गीत गाउनुहुन्छ भनेर कुर्नु भएको होला, अघि त हामीले डिस्टर्ब हान्यौँ थोरै थोरै जुरेली गाउँदा होइन, अब विशाखाको स्वरमा कुनै गीत सुनौँ न त। हुन्छ हजुरहरूले पनि गाउनु हुन्छ, हामी सपोर्ट गर्छौँ नि, पछाडि नभए हात लाएर भने पनि सपोर्ट गर्छौँ नि त। लाहानाले जुडायो कि बाहानाले भेटायो, हेरुन्जेलको सम्झना छुटे पछि बिर्सना, जिन्दगानी दर्पण छाया, हेरुन्जेलको सम्झना छुटे पछि बिर्सना, जिन्दगानी दर्पण छाया। निकै मिठो सुर त मेरो पनि राम्रो लाग्यो, मेरो चाहिँ अत्यन्तै राम्रो लाग्यो है। अघिदेखि सोध्न चाहेको एउटा क्वेसन सोध्छु ल नानी, हेर्नुहोस् न यो उहाँ होइन होइन उहाँको नङ हेर्नुहोस् त कति लामो हो यो, कति महिनाको नङ हो हजुरको? यो महिना त मैले त्यति काउन्ट गरेको छैन होइन, तर रेगुलर हुन्छ त्यसैले भन्दा लामो भयो नि, वर्ल्ड रेकर्डको लागि हो क्या? भाग्य नपानेको दारी जतिको चाहिँ अलि छैन जस्तो लाग्छ मलाई होइन, तर ठिक छ एकदम, यसले खासै डिस्टर्ब गरेको छैन, छैन छैन, म चाहिँ अघिदेखि यतापट्टि भन्दा नि त्यतापट्टि नजर गरेँ, भन्छ यो हातले समौ क्या हो, ठिक हुन्छ ठिक हुन्छ। भाग्य नेपाललाई कस्तो लाग्यो यो गीत लहनाले जुरायो? नानीले गाएको त हरेक गीतहरू राम्रो हुन्छ, अब कुनै ठाउँमा धेरै अब भर्खरै त हो है, सङ्गीत सिक्नुभएको पनि धेरै भएको छैन, कहीँ ठाउँमा अब शब्दहरू मलाई पनि थाहा हुँदैन, कति ठाउँमा त मिस्टेक भइरहेको छ होला होइन, तर उहाँले उहाँको जे चिज छ नि जुन स्वर चाहिँ जुन चाहिँ अत्यन्तै राम्रो छ, राम्रो छ अत्यन्तै राम्रो छ, अब अझै सिक्दै जानुपर्छ होइन, सिक्दै गयो भने त भोलिको लागि त अवार्ड थाप्न योग्य हो, अब यसलाई निरन्तरता दिनु पऱ्यो है, हरेक चिजमा के हुन्छ भने भाइरल हुन्जेलसम्म ए म त कहीँ पुग्छु कि भनेर त्यो स्ट्रगल त भाइरल पछि पनि हुन्छ है, के हुन्छ भने अशोक भाइलाई नै हेरौँ न, अहिले भाइ बिहानदेखि बेलुका 8 बजीसम्म चाहिँ प्रोग्रामदेखि लिएर हरेक ठाउँमा यति धेरै दुःख गर्छ, बिचमा चाहिँ सयौँजनासँग भेट्दा फोटो खिचाएर भए पनि ती दुःख त छन् नि त बाबुको, त्यही पनि सानो उमेर, अब नानीको पनि के हुन्छ भने 2-4 दिन भाइरल हुनु, मिडियाले सपोर्ट गर्नु त्यो एउटा नर्मल कुरा हो है, त्यो त सबैले भएका छन् होइन, त्यो पछाडिको स्ट्रगल कस्तो खालको गीत गाउने, कसरी सङ्गीतलाई सिकेर जाने, अब अहिले नै हेरौँ न आदरणीय दाई शिव परिवार प्रमोद खरेल दाई त अझै त सङ्गीत सिक्नुहुन्छ होइन, त्यसलाई निरन्तरता दियो भने चाहिँ अत्यन्तै धेरै राम्रो छ, अब म त पब्लिकमा पुगिसकेँ सङ्गीतै नसिकिकन अब गीत पाएँ भने त्यो भयो भने चाहिँ जसरी आएको त्यसरी नै हराउने सम्भावना हुन्छ, त्यस कारणले म नानीलाई त्यही भन्छु, यो एउटा सङ्गीत क्षेत्रमा ठुलो कम्पिटिसन छ, अब यसरी यो आएको 2-4 दिनमा भाइरल भएर 2-4 दिनमा हराउनुभन्दा पनि अब तपाईँमा जिम्मेवार थपेको छ, अब अझ धेरै हिजो गाउने गीतमा चाहिँ शब्द बिग्रियो भने अब शब्दलाई कसरी सुधार्ने, कहीँ लयहरू चुक्यो भने कसरी त्यसलाई गर्ने होइन, अनि अझ धेरै चाहिँ के हुन्छ भने त्यो सेलिब्रेटी भएको भाम चाहिँ नहोस् है, त्यो होइन मैले भन्नु एउटा व्यक्तिगत रूपमा दाइले भनेको होइन, त्यसमा चाहिँ के होस् भने मेरो चाहना है एकदम झन् त्यो फलेको वृक्ष चाहिँ झुक्दै जान्छ भने जस्तो त्यस्तै भइदिनु भयो भने नानी त भोलिको लागि त अवार्ड एउटा मात्रै होइन हरेक वर्ष 2-2 हातमा अवार्ड हुन्छ होइन, पार्श्व गायनमा अझ सङ्गीतकारहरू धेरैले सपोर्ट गर्नुहुनेछ, त्यो त अब नानी मैले त्यो गुड पाइसकेको छु होइन, कमजोरी त देखाएको होइन होइन, अझ धेरै सिकेर जानु होला किनकि उहाँको परिवारमै सङ्गीतमय छ लाग्छ, उहाँहरू खाना पकाउँदा पनि गीत गाउँदै पकाउनुहुन्छ होला, झगडा गर्दा पनि गीत गाउँदै गर्नुहुन्छ होला किनकि सबै परिवारको गीतमा झगडा गर्न पनि मिल्छ, अहिले त लोकदोरीमै होइन त्यो छ, एकदम राम्रो छ एकदम। म एउटा कुरा सोध्न चाहन्छु भाग्य नेपाललाई नै सोधौँ, तपाईँले त धेरै खाले प्रतिभाहरू लिएर आउनुभयो बहिनी, जस्तो गीत गाउनेदेखि लिएर होइन विभिन्न क्षमता भएका, यो जस्तो एक समय भाइरल हुने र पछि हराउने प्रविधि धेरैजना त्यस्तो देखिएको छ, त्यो चाहिँ खास कारण के होला, कस्तो हुन्छ भने भाइरल भएर हराउने भने हरेक चिज भाइरल भइरहने पनि हुँदैन, एउटा भाइरल शब्द नै एउटा अचम्मको शब्द हो क्या, यो ज्वरो त हराउँदै जान्छ, भाइरल एकचोटि नहुन्थ्यो यो शब्द नहोस् भन्छु म चाहिँ, किनभने
भाइरल भन्दा नि लोकप्रिय भन्न मिल्छ पब्लिकहरूसँग भनेको लोकप्रिय कस्तो हुन्छ केही समय लोकप्रिय भएर पछि चाहिँ त्यो मान्छे कहाँ छ के छ कस्तो अवस्थामा छ ती केही कुराहरू थाहा नै हुँदैन त्यसको खास कारणहरु एउटा म उदाहरण दिन्छु क्लासको फर्स्ट पनि एक वर्षको लागि मात्रै हुने क्या दोस्रो वर्ष अर्को धेरै पढ्यो भने ऊ फर्स्ट हुन्छ है त्यही कारणले परिश्रम हो सबैभन्दा ठुलो कुरो तपाईँ देख्नुहुन्छ 25 वर्ष भइसक्यो होला राजेश पाल राई दाईले गीत गाउन थाल्नुभएको अहिले पनि उहाँ बिहानदेखि बेलुकासम्म कति धेरै गर्नुहुन्छ होइन त्यही भएर निरन्तरताभन्दा ठुलो कर्मभन्दा ठुलो त केही पनि छैन है अझ जिम्मेवार हुन्छ नानी हिजो जसरी गाउँथ्यो भोलि त्यही नजरमा भन्दा अझ धेरै एक्सपेक्ट हुन्छ पब्लिकमा अडियन्समा त्यही कारणले त्यो खुड्किलाहरू पार गर्दै उक्लिँदै गयो भने यो क्षेत्रको लागि योग्य छ भनेर पब्लिकहरूले लिँदै जानुहुन्छ अब आजको इन्टरभ्यू र भोलिको इन्टरभ्यूमा हिजोको भन्दा आजको नराम्रो आजको भन्दा भोलिको नराम्रो भयो भने त हामीले कुन नजरमा हेर्ने भन्ने हुन्छ नि त त्यस कारणले त्यसलाई सुधार्दै जाने अझ धेरै गर्दै जाने हो भने त्यो भाइरल भन्दा पनि निरन्तरता चाहिँ भइरहन्छ है त्यही जस्तो अब तपाईँले आज गरेका कामहरू आज बिग्रेका कामहरू निरन्तर सुध्रिँदै गए केही प्रयासहरू गर्दै जाँदाखेरि अझै राम्रो हुँदै गयो भने त्यो प्रतिभा हराउने भएन होइन निरन्तर आउने भयो र जसले आज गरेको छ आज म 2-4 दिन छु है यो मिडियामा सबैले देखेको छु भन्ने भएर भोलिदेखि अलिकति त्यसलाई अल्छिपना भनौँ न गर्दै गयो भने चाहिँ त्यो हराउने भयो त्यो चाहिँ अब किनभने यहाँनिर धेरै कम्पिटिसन छ है एकजना नभए अर्कोजनाले नै गर्न सक्नुहुन्छ तर नानीको खण्डमा त उहाँको त ओपन भइसकेको छ बाटो किनकि बुवाले सङ्गीतमा लामो समय बिताउनु भएको छ आमा आफैमा हुनुहुँदो रहेछ छोरीलाई कहाँसम्म पुर्याउने भने त एउटा फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि हुन्छ क्या कतिपयले त सङ्गीत क्षेत्रलाई सपोर्ट नगरे पनि लुकी लुकी गर्दा पनि कतिसम्म लुक्ने पनि हुन्छ तर नानीकोमा चाहिँ त्यो हुँदैन होइन त्यस कारणले सबैतिर जुरेको छ यो जुरिरहोस् होइन त्यही हो एकदम अब विशाखाको स्वरमा गीतै सुन्नुपर्छ होइन अब अर्को एउटा कुनै गीत मिठो गीत गाइदिनुहोस् हुन्छ ल यतातिरको गीत आउँछ भने जस्तो अब परिवेश अथवा चौधरी गीतहरू कुनै आउँछ देउडाहरू पनि आउन थालेको छ अरे नि त होइन अहिले अलिअलि चौधरी गीत आउँछ भन्नुभएको थियो होइन आउँछ भने धेरै गाउनु पर्दैन लामो गाउनु पर्दैन जति गाइदिनु भए भइहाल्छ यसको ओड चाहिँ चौधरीमा छैन माया पिरिम नजिक भयो मान्छे किन दुरा माया पिरिम नजिक भयो माया पिरिम नजिक भयो मान्छे किन दुरा माया पिरिम नजिक भयो सखी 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 हो लमै बाट घोराई हुँदै गइजाउ तुलसीपुर लमै बाट घोराई हुँदै गइजाउ तुलसीपुर लमै बाट घोराई हुँदै गइजाउ तुलसीपुर लमै बाट घोराई हुँदै जति हेरो हेरो लाग्ने जखेराको ताला जति हेरो हेरो लाग्ने सखी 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 हो यही तालाको पानी जस्तै चोखो माया जाल यही तालाको पानी जस्तै चोखो माया जाल यही तालाको पानी जस्तै यहाँको परिवेशमा सुनिने गीतहरू भयो होइन विशाखालाई चाहिँ कस्तो लाग्छ जस्तो तपाईँलाई यत्तिको बनाउनको लागि तपाईँको बुवा त निरन्तर 20 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन निकै मेहनत गर्नुहुन्छ तपाईँको गुरु हुनुहुन्छ सङ्गीत सिक्ने ठाउँमा उहाँहरूको चाहिँ तपाईँलाई कति हात छ यत्तिको बनाउनको लागि कति हात छ जस्तो लाग्छ त बुवाहरूको मेहनत कति छ गुरुको मेहनत कति छ जस्तो लाग्छ अब बुवाहरूको र गुरुको मेहनत एकदमै बढी नै छ होइन उहाँहरूले एकदमै मेहनत गर्नुभएको छ त्यसैले यत्तिको हुनुभएको छ तपाईँ तपाईँमा आफैमा प्रतिभा त छ नै त्यो गड गिफ्ट भन्छन् होइन त्यो त छँदैछ तपाईँमा तर मेहनत उहाँको मेहनत गुरुको मेहनतले पक्कै पनि यो स्थानसम्म आउनुभएको होला अझै निरन्तरताको कामना गर्छौँ हामी विशेष त निरन्तर जति तपाईँले प्रयास गर्दै जानुभयो त्यति सफलता प्राप्त हुने हो होइन गीत पनि अब तपाईँको देउडा पनि अलिकति सिकेको छु भन्नुभएको छ त्यो पनि सोध्छौँ होइन त्यो पनि सुन्छौँ त्यो सम्झिँदै गर्नु होला यता भाग्य नै उपायनतिर जान्छु म होइन तपाईँ अब यहाँ दाङमा आइरहँदा विशाखाको प्रतिभालाई लिइरहँदा कस्तो महसुस भइरहेको छ अहिले चाहिँ म यहाँ आउँदाखेरि कहिले कहिलेकाहीँ कस्तो हुन्छ भने कतिवटा कामहरू आफैलाई पनि सन्तुष्टि मिल्दैन हजुर तर यति बेला तपाईँले विशाखाको प्रतिभा तातो खबरमा राखिरहँदा कस्तो महसुस भएको छ त मैले काठमाडौँदेखि दाङ आउँदाखेरि मैले एकदमै राम्रो गरेँ उसको प्रतिभा लिएर भन्ने के छ त्यो चाहिँ एकदमै गरिरहेको काममा पछुतो त हुँदैन बरु त्योबाट सिक्ने काम हुन्छ होइन नानीकोबाट त त्यस्तो केही पनि छैन
आत्मसन्तुष्टि छु, किनभने मैले अपेक्षा गरेभन्दा राम्रो पाएको छु है। त्यो कारणले म भन्दा पनि यसमा म हुँदैन हरेक, किनभने हामी क्यामेरामा काम गर्ने मान्छे अडियन्स हो, त्यो अडियन्सले दिएको सकारात्मक सोच, उहाँहरूको सकारात्मक नानीप्रतिको प्रतिक्रिया चाहिँ साँच्चै नै राम्रो छ। हो उहाँ जस्तो चाहिँ मिडियामा आउनुपर्छ है भन्ने धेरैको माग थियो, त्यो मैले लिँदाखेरि यति पनि मलाई चाहिँ अप्ठ्यारो लागेको छैन, एकदमै ह्याप्पी छु र भाग्यमानी महसुस गरेको छु होइन एकदम। हो किनभने उहाँ जस्तोको कन्टेन्टलाई चाहिँ मैले तातो खबरमा ल्याउन पाएँ है, त्यो कारणले पनि म भाग्यमानी महसुस गर्छु, किनभने कमै पाइन्छ जसमा एक चाहिँ नानी पनि हो है, त्यस कारणले एकदम ह्याप्पी छु एकदम। विशाखालाई मैले सुनेको नाच्न पनि निकै राम्रो आउँछ अरे, हो नर्भस हो र आज म छैन नाच्न एकदम राम्रो आउँछ अरे नि त, कि अब थोरै नाचेर देखाउने भाग्य र मैले सालको पात गाउँछौँ होइन, तपाईँले चाहिँ नाचेर देखाउनु पर्यो हुन्छ, यसरी मात्र आउँदैन मलाई आँखेको टिकटक बनाउन पनि एकदम पर्फेक्ट हुनुहुन्छ होइन, त्यसरी नै नाच्दा पनि भयो होइन। ल म गाउँछु टिकटक बनाउनु है त, हुन्छ कुन गीत मलाई आँखेको परेलीमा है, ल हुन्छ ए यसो चाहिँ होइन, ल क्यामेरामा फ्रेम सेम मिलाउनु है त, म गाउँदै नानीले है त, मलाई आउँदैन त्यस्तो, त्यही पनि गाउन सघाउनु पऱ्यो है, मलाई त कहाँ आउँछ त, मलाई आँखेको परेलीमा गाजल लाउन मन लाग्छ किनिदेऊन साइला दाई, मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ टिपिदेऊ न साइला दाइ, म त लाउँदिन मखमलको खैके, अत्यन्तै राम्रो गीत छ होइन, अत्यन्तै राम्रो गीत छ, बसन्त सापकोटा दाईको एकदमै मन परेको गीत होइन, राम्रो गीत हो, नानीले टिकटकमा मेसो नपुर्यायो भने अत्यन्तै राम्रो हो, ठिक छ, न त त्यो धारी फुले भैसैमा मलाई आउँदैन, आउँछ होला नि त गाउन, ल अलिअलि अलिक इनर्जी गर्नु पर्यो नि त कहाँ त है, ल लोकदोरी होइन नि हो, ल स्टार्ट ल, दारी फुले भैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छु लावर, तिन वर्षमा एक महिना नि गाउँमा नआउने, यस्तै होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने, ए भइगो भइगो तिमीसँग प्रेम नलाउने, वाह ल तपाईँ टिकटकमा पास हुनुभएको छ है, कति कति नम्बर कति दिने टिकटकमा, यो गीतलाई त एकदम गीतको त हामी पूर्णाङ्क नदिउँ होला, नाचलाई चाहिँ कति दिने पाँचमा, पाँचमा अब सिक्न बाँकी छ तिन दिउँ होला, गायन भन्दा नाचलाई कम भयो होइन, अलिकति अगाडि राख्नु पर्यो तपाईँ, हामी यति बेला यो पश्चिम तिर आएको कारणले गर्दा देउडा पनि सुनौ थोरै, यता भाग्य नेपालीले पनि गाउनुहुन्छ, यता विशाखाले पनि गाउनुहुन्छ, अलिअलि म पनि प्रयास गर्छु होइन, कहाँ हामी त सकिँदैन, विशेष त नानीले गाउनुहुन्छ, हामी कहिले पूर्व पुग्छौँ, विशेष त गीत गाउनु होइन सुन्ने श्रोता हो हामी चाहिँ दर्शक हो होइन, त्यो पनि गाउन छक्का पन्जा फिल्मको गाउन त है, देख न चम्पा भन्ने है त, एकदम ल को स्टार्ट गर्ने, यता ए होस्टलाई स्टार्ट गर्न दिउँ, मजै छुट्टै हुन्छ नि होइन, त्यही भएर यता ल, मलाई त फेरि त्यति आउँदैन कि जस्तो लाग्छ, म त लोकदोरी गाउँछु विशेष त होइन, तर यो देउडा पनि अब लोक बेसकै गीत सर एकैचोटि तिनजनालाई है त, देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेकको छारा, तम्रा नि हाम्रा बाहेकको छारा, बिरना मान्छेका बिरना पिरती, बिगारियो मान्छेका बिरना चिरती, ठाउँ बिरना भए पनि यो मन तिम्रै काखीमा, देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेकको छारा, भाग्य नै भने नि गायक बन्छ है क्या, स्वर चाहिँ अत्यन्तै राम्रो है, यति रुगा खोकी लाग्दा पनि यत्रो गाउनु भनेको होइन, कस्तो छ नानी मेरो स्वर, एकदमै राम्रो छ, एकदमै राम्रो, दसमा कति, दसमा
एकदम एकदम राम्रो भयो, रमाइलो भयो। कतै लिरिक्स बिग्रियो भने हामी क्षमा चाहन्छौँ, त्यति होइन लिरिक्स याद भइरहँदैन सबै गीतको, गाउने प्रयास गऱ्यौँ। अब हामी छोटो छोटो पनि बनाऊ होला भिडियो, धेरै लामो बनाउनु भन्दा पनि दर्शकले लामो भन्दा चाहिँ केही कुराहरू मिठो गीतहरू सुन्न पाउनुभयो भने रमाउनुहुन्छ। गीतै सुनाऊ, अरू गाइरहेका गीतहरू पनि तपाईँलाई विशेष मनपर्ने गीतहरू मध्ये कुनै गीत सुनाउ न त, जस्तो पुरानो गीतहरू कुनै आउँछ फिल्मको गीतहरू, नयाँ गाए पनि हुन्छ, नयाँ गाए पनि हुन्छ। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा आउँछ कि अर्को गोजी मदम छैन मेरो कुन आउँछ, नत्र अर्को यो आउँछ चरी चट्ट परी उरु पछाडि खोला छ नि त खोले तिर तिर भन्ने हुन्छ। छिनिक छिनिक हो हजुरले नि गाउनु ल, म त जिब्रो होला यसो गर्छु ल है त। छिनिक छिनिक कनिका नमलोमा खेलाउनी, कहिले होला हातैमा चुरा पोती खेलाउनी। छिनिक छिनिक कनिका नमलोमा खेलाउनी, कहिले होला हातैमा चुरा पोती खेलाउनी। खोली तिरै तिर हे तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर। चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। अलिक विशाखालाई कस्तो लागिरहेको छ त अहिले इन्टरभ्यु लिँदा? एकदमै रमाइलो लागिरहेको छ, अलिकति अप्ठ्यारो डर भन्ने त लाग्दैन नि होइन? एकदम खुसी लागिरहेको छ यसरी उहाँसँग इन्टरभ्यु लिँदा। एकदम एकदम उहाँको जो धेरैजनाले भन्ने गर्नुहुन्छ भाग्य नै उपायनको हात जहाँ पर्छ त्यहाँ चाहिँ भाग्य नै बन्छ अरे। धेरैजना प्रतिभाहरू नयाँ प्रतिभाहरूको भाग्य बनाइसक्नु भएको छ, धेरैजना प्रतिभाहरूको प्रतिभालाई लिएर आइसक्नु भएको छ। आफैले पनि गीत रेकर्ड गराइदिनु भयो पश्चिमकै शिवराज बिका भाइको गीत, तपाईँलाई थाहा छ कि छैन, नेत्रबिन भाइ हुनुहुन्छ तपाईँसँगै गोल्डन पनि भिन्नु भएको थियो अरे, उहाँको गीत भाग्य नेपालले नै रेकर्ड गराउनु भएको, हेर्नु भएको छ हेर्नु होला होइन। शब्द पनि मैले एकदम राम्रो शब्द पनि लेख्नुहुन्छ त्यो गीत। त्यसैले विशाखाको प्रतिभा त धेरैजनाले देख्नु भएको छ, आफैमा प्रतिभावान हुनुहुन्छ होइन, तर भाग्य नेपाल आइसक्नु भएको छ, अझ माथि पुग्नुहुन्छ होला मैले त्यो होइन। हामी भन्दा पनि हामी त एउटा भिडियो बनाएर जसरी तपाईँले अहिले गर्नुभएको छ मेरो त्यसरी हो, ठुलो हात भनेको त दर्शकै हो, सबै कलाकारदेखि लिएर हरेक चिजमा जुन चाहिँ अडियन्सको पावर जति चाहिँ हामी कसैको पनि हुँदैन, चाहे राजनीतिमा होस् चाहे कलाकारितामा होस् चाहे जेमा होस् है, जेमा पनि दर्शकलाई चाहिँ भगवान् मानेर काम गर्ने हो भने त्यसमा असफलता भन्ने छँदै छैन। त्यस कारणले नानीको पनि सबैभन्दा ठुलो पावर भनेकै दर्शक हो, दर्शकहरूले कहाँसम्म पुर्याउने भन्ने हो। हामी त भिडियो बनाएर उहाँको हाल्छौँ, त्यस पछाडि पब्लिकले चाहिँ हो यो गीत यति राम्रो भोइसलाई चाहिँ त्यतिकै गाउँमै राख्नुहुन्न है, उहाँलाई रेकर्ड गराउनुपर्छ, उहाँको चाहिँ स्टेजसम्म ल्याउनुपर्छ, प्रोग्राममा लानुपर्छ, ती सबै हातहरू भनेका दर्शक हुन्। हामी त केवल क्यामेरा हो, हाम्रो बोली हो, त्यस पछाडि तपाईँहरू सामु पुग्छ, त्यस पछाडि दर्शकहरूले मन पराइदिएर नानी जस्ता नवप्रतिभाहरूलाई उहाँहरूको भिडियोहरूलाई लाइक कमेन्ट गरेर अझ धेरै प्रोत्साहन स्वरूप कमेन्ट गरिदिनुहुन्छ, सेयर गरेर आफ्ना साथीभाइलाई भनिदिनुहुन्छ यस्तो यस्तो दाङमा चाहिँ एकजना बहिनी रहेछ, उहाँको स्वर चाहिँ एकदमै राम्रो रहेछ है भनेर त्यो भनिसकेपछि मात्रै उहाँहरू सबैको मनमा बस्नुहुन्छ, त्यही हो सबैभन्दा ठुलो कुरा त है। अब एकदमै त्यो कुरा मुख्य कुरा त्यही नै हो। अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा विशाखाको बुवाको गीत सुनाऊ है, बुवाको गीत आउँछ नि, लोकगीत लोकगीत जस्तो छ नि, कृष्ण परिवारसँग गाउनुभएको त्यो गीत आउँछ आउँछ, त्यो गीत गाउँ अनि त्यसपछि हामी छुट्यौँला। हुन्छ जुन त्यही है जुन सँगै ठिक छ सुर जुन सँगै आउँछ साइला झलमल तारानी तिम्रै लागि हो नि साइला यो जो बन्सारानी फुल फुल्यो डालीमा ढलमालाई देऊ माया नगर अलमाला फुल फुल्यो डालीमा ढलमालाई देऊ माया नगर अलमा हालाई देऊ माया नगर अलमाला। अब त बुवालाई गाईकै खोज्नु परेन नि त होइन,
बुवाले गीत रेकर्ड गराउनु भयो भने त छोरी यति मिठो गाउनुहुन्छ, अब अन्त गायकी खोज्न किन जानु पर्यो त, हो कि होइन? कि नजिकको तीर्थ हेला जस्तै पो हो कि नानी, बाबाले सुर चित्त बुझाउनुहुन्न क्या हो? हामी अन्तिममा छौँ, अब चाहिँ छुट्यौँ पनि होला, वन महिनाको धन गाउनु आउँछ कि आउँदैन? भागिने उपानीको चोइस नत्र चौरीको छम्रो छोर्ति नत्र कसरी कसरी त्यो एउटा गाइदिउँ भन्ने छु एकदम यति मिठो गाउँदाखेरि त भइगयो त ल अन्तिममा अशोक भाइको ल मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ त्यहाँबाट चाहिँ यता गाउँ हैन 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 यो नगर मैले एउटा कुरा अझ बिर्सिरहेको थिएँ के भागिनी उपानले अघि अन्तिममा मैले एउटा आधुनिक तपाईँ अहिले भर्खर त्यही होइन होइन त्यो हुँदै हुँदैन त्यस्तो झेली गरेर पाइँदै पाइँदैन होइन तपाईँकै गीत सुन्ने अब यसो गरौँ न यो इन्टरभ्यूलाई पार्ट टू बनाइदिउँ होइन होइन पार्ट टू नबनाऊ होला भन्नु पाइँदैन यस्तो हुन्छ कस्तो हुन्छ भने त्यो शिवराज भाइले गाउनु भएको तपाईँले लेख्नु भएको शब्द आफ्नो गीत त अलिअलि जसलाई पनि आउँछ होइन यस्तो छ थोरै एक लाइन भए पनि यस्तो हुन्छ हामीले आफ्नो भन्दा पनि पराईलाई सपोर्ट गर्नुपर्छ होइन भए पनि भयो तर मैले भनेअनुसार हुन्छ भने चाहिँ तपाईँको आफ्नै गीत सुनाऊ धेरैजनालाई कतिलाई थाहा छ कतिलाई त्यसो गरौँ यसो गरौँ त्यो भनेको आउने गीत गाउँ होइन मलाई फेरि गीतै गाउन आउँदैन क्या सुन्न चाहिँ आउँछ होइन कुन गाउँ त नानी नानीले दिने एउटा कुन दिने तपाईँको मनपर्ने गीत भन्नु न चौरीको छाम्रो छुर्पी ल अब कहाँ एक्लै हुन्छ मैले अघि त्यत्रो सपोर्ट गरेको छु अहिले अन्तिममा चाहिँ है ल आखुम है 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 आखुम बाबु अम्ला मात्रै यसो गर्दा कहाँ हुन्छ एक्लै त होइन ल त्यत्रो लामो नङ भएकोले साथ नातेर हुन्छ त आखुम है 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 आखुम है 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 कोही छैन संसारमै तिमी छस् बिगार्नु भयो आखुम है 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 आखुम है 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 कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै चौरीको छाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै आज टङ्क बुढादेखि दाइले कुट्नुहुन्छ होला दाइ अब यस्तै हो कसैलाई कोही छैन तिमी जति राम्री कोही छैन संसारमै चाहिँ भनेको छ कि छैन आमा जस्ती राम्री कोही छैन संसारमै आमालाई त भनेछु नि आमा पछि जस्तो अब जीवनको लागि चाहिने कोही त्यस्तो मान्छे कसैलाई भन्नुभयो छ कि छैन घर परिवार जति राम्रो कोही छैन संसारमै अझै छ छ छ दर्शक जति राम्रो कोही छैन संसारमै हो कि नानी नसकिने भयो भागिने उपानीसँग मिलाएर बोल्छ तपाईँको स्वरमा भनिदिनु पऱ्यो अब लाइक कमेन्ट सेयर गरेर फोकस नेपाललाई सब्सक्राइब गरेर साथ दिनु होला भनेर सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुभएका सुदेश अनि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ अनलाइन मार्फतबाट तपाईँहरूको मोबाइलमा बेलुका गरेर युट्युब हेर्नुहुन्छ बिहान युट्युब हेर्नुहुन्छ भने अब यहाँहरूको फोकस चाहिँ फोकस नेपाल च्यानलमा पनि होस् है यहाँहरूले आजको यो भिडियो हेरिसकेपछि फोकस नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई दबाइदिनु होला किनभने हामीले सब्सक्राइबको महत्त्व कतिपय बेलामा चाहिन्छ भने ला सबै भिडियोहरू तातो खबरबाट नआउनसक्छ सबै भिडियोहरू अरू च्यानलबाट नआउनसक्छ कहिलेकाहीँ फोकसबाट पनि आउनसक्छ त्यो बेलामा तपाईँले हो मैले सब्सक्राइब गरेको एउटा महत्त्व भएछ है नराम्रो भिडियो हाल्नुभयो भने त अनसब्सक्राइब गर्नै पर्छ है यदि राम्रो भिडियो हालुन्जेलसम्म उहाँहरूलाई सपोर्ट गरिदिनु होला अहिलेसम्म उहाँको च्यानलमा राम्रो भिडियोहरू छ त्यस कारणले यहाँहरूले सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर बेललाई दबाउनु होला यहाँ आएका भिडियोहरूलाई
लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट गर्न नछुटाइदिनु होला, किनभने यी लाइक कमेन्ट सेयर भनेको हामीले जुन प्रतिभालाई ल्याउँछौँ उहाँहरूको लागि हौसला हुन्छ। त्यस कारणले यहाँहरू सबै नेपालीहरू त भगवान् जस्तो हुनुहुन्छ, यहाँहरूलाई त भनिरहनै पर्दैन, आफैमा पनि यहाँहरू आफै सानोतिनो रेकर्ड जस्तो लाग्छ, विश्वमा अरू देशमा छैन जस्तो लाग्छ। हामी पपुलेसनको हिसाबले थोरै छौँ होला, तर दुनियाँभर छरिएका छौँ, छरिएका मात्रै छौँ, एकता पनि छौँ यस्तै सोसल मिडियाको माध्यमबाट। त्यस कारणले अनुरोध गर्न चाहन्छु, लाइक कमेन्ट सेयर गरिदिनु होला आजको भिडियो कस्तो लाग्यो। अनि एकदम क्षमाप्राप्ति छु, मैले चाहिँ अब रुगाखोकी लाउँदाखेरि गाउने कोसिस मात्रै गरेको, किनभने एउटा सुमधुर गीत गाउने नानीको छेउमा बसेर मैले सपोर्ट गरौँ न भन्ने मात्रै भएको हो, त्यसमा एकदमै क्षमाप्राप्ति छु। र मलाई हामीलाई भन्दा पनि विशेष गरी अहिले उदयमान जो चाहिँ मिडियामा छाउनु भएको बहिनी हुनुहुन्छ उहाँलाई सपोर्ट गरिदिउँ होला, उहाँ पोखरामा भइरहेको आइडल जो गोल्डन आइडलमा पनि सहभागी हुनुहुन्छ, सहभागी मात्र होइन उहाँ टप 7 टप 5 आउँदै हुनुहुन्छ, अब तपाईँहरूले त्यो त्यहाँ गएर पनि कसरी उहाँलाई जिताउने त्यो पनि एकचोटि भोट गरिदिनु होला। तपाईँहरूकै भोट साथ सपोर्टकै कारणले उहाँ भोलि एउटा राम्रो गायिका बन्न सक्नुहुन्छ, त्यो सबै नेपालीले सपोर्ट गरिदिनु होला। र शक्ति सरले इन्टरभ्यू लिनुभयो, एकदम थ्याङ्क यू सो मच उहाँलाई पनि, बहिनीलाई पनि यो समयको लागि धेरै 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 धन्यवाद, किनभने अहिले त सपनामा पनि इन्टरभ्यू लिएको देख्छ होला नानीले, किनकि हरेक दिन इन्टरभ्यू इन्टरभ्यू सुत्ने बेलामा पनि इन्टरभ्यू नै हुन्छ होला होइन। त्यस कारणले यो यसरी नै अगाडि रहोस् नानीको सङ्गीत करियर है, पढाइलाई अझ धेरै फोकस गर्नुहोला, किनभने 25-30 पढ्छु भन्दा पाइँदैन, 30 गीत गाउँछु भन्न मिल्छ, त्यही हो मेरो विशेष चाहिँ तपाईँलाई पढाइलाई अत्यन्तै धेरै फोकस गरेर तपाईँले भगवान्ले दिएको यो आवाजलाई बचाएर राख्नुभयो भने तपाईँको त्यो सर्टिफिकेट चाहिन्छ पढ्नका लागि सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, व्यवहार सिकाउँछ, त्यहाँबाट बोल्न सिकाउँछ, तपाईँ भगवान्ले दिएको यो स्वरले मात्रै पनि हुँदैन नि त, जिन्दगी चल्न सिकाउँछ, त्यसको लागि 90% तपाईँ पढाइमा फोकस गरेर 10% करियरतिर दिनुहोला, किनभने 12-15 उमेर छ, यसमा करियरको टेन्सनै छैन होइन, त्यो कारणले 25 करियर बनाए पनि हुन्छ, यसरी नै सङ्गीतमा पनि अगाडि बढ्नु, त्योभन्दा धेरै पढाइमा गर्नु त्यो भन्न चाहन्छु। र शक्ति सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बल्ल धेरै बोल्न पाएँ नि, माइकको समात्न नपाए चाहिँ त बोल्नै पाउँदिनँ, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। विशाखाले अब अन्तिममा दर्शकलाई भन्नुपर्ने केही कुराहरू राखिदिनु होला, त्यसपछि छुट्टीमा है त ल सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुहुने दर्शकहरूमा नमस्ते। र मलाई अब उहाँले भनिसक्नु भएको छ है, भोट भोट गर्नु होला भन्न चाहन्छु, आग्रह गर्दछु सबैजनालाई। र हामी आजलाई चाहिँ छुट्यौँ है, त्यही भन्न चाहन्छु सबैलाई, बाई बाई है त।